sto per... Ah, ma è a costo film, hai ragione. Namaste, salve Jana Live. Feri Panchaga Chaja Lai. Mero orko video ma new day, new vlog ko saath ma upasthit bhaisakeko chu ma hajur ke afne pyare sizzling garne. Ani hijo ko video sama hernu bhayo hola ani up to date hununcha hola. Ke sizzling le hijo sama post garyo? हिजोको लास्ट भिडियो थियो मोमोको होइन अनि पर्क मोमो बनायौँ त्यस पछाडि हामीले मैले सेयर गरेको थिएँ रेसिपी पनि सिम्पल रेसिपी सेयर गरेको थिएँ त्यो हेर्नु पनि भयो होला अनि सबैजना मिलेर खायौँ मिठो भएको थियो मजा आएको थियो होइन अनि अझ मोमो त बनाइसकेपछि त घरमा त उफ्रिन्छ उफ्रिन्छ बिहान बाबाहरू सानीहरूले खानुभयो अरे म त उठेको थिइनँ होइन सानी पनि स्कुल गइसक्यो कतिजनाले सानीलाई कति माया गरिदिनुहुन्छ त्यसको लागि धेरै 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 एकदम धेरै धन्यवाद अनि आज चाहिँ म बाई द टाइटलबाट थाहा पाइसक्नु भयो होला कहाँ जाँदैछु भनेर यस म चाहिँ धरान जाँदैछु धरानमा त अहिले रिस्ताहरू एलीहरू पनि धरानमै छ मेरो नानाहरू पनि हुनुहुन्छ त्यहीँ बहिनीहरू पनि छ है अनि म चाहिँ धरान जाँदैछु कति पछाडि भन्दा पनि अस्ति त्यो मेरो पाइल चेक गर्नु गएको थिएँ नि त्यस पछाडि त म गएको छुइनँ धेरै महिनै भइसक्यो अब गइ नै राख्छु त्यहाँ त होइन तर पनि अनि अहिले बज्दैछ बाह्र पन्ध्र बिस बिस हुँदै पन्ध्र बिस बाह्र बिस हुँदैछ कि म बिहान जाने भनेको मेरो बिहान त जहिले यस्तै हो हजुरलाई थाहा छ नि कि धेरै माया कमेन्टहरू म सबै पढिरहेको हुन्छु अनि मलाई खुसी लाग्छ थ्याङ्क यू सो मच अहिलेसम्म जतिले माया गरिदिनु भएको छ अनि अझै पनि हामी अगाडि बढौँ अनि गाइज हामी पुग्न लागेको छौँ 300K फ्यामिली हुन लागेको छ अब अन रोड टु 300K त्यसको लागि धेरै धेरै सपोर्ट गर्नु होला यसरी नै माया गर्नु होला अब भिडियो मन पर्यो भने मात्रै नयाँ भ्युअर्स हुनुहुन्छ र मन परिहाल्यो भने चाहिँ सब्सक्राइब चेक गर्न नभुल्नु होला ल त्यो जबरजस्ती चाहिँ भन्दिनँ मन पर्यो भने भिडियोहरू चेक गर्नुहोस् मन पर्यो भने सब्सक्राइब गर्नु होला अब म अटो बोलाउँछु अनि जान्छु मेरो सामानहरू पनि रेडी छ यत्रो ब्याग बोकेको होइन खासमा चाहिँ मेरो सामान चाहिँ त्यस्तो धेरै चाहिँ छैन कि तर एउटा झोलामा सबै ब्याङब्रुङ सुज हिल सबै लगायो भने सजिलो हुन्छ नि त नि त्यही भएर मैले लगाएँ अनि मेरो मेकअप ब्याग नै यत्रो छ हो तर यो यस्तो राम्रो होइन म रिकमेन्ड गर्छु हजुरहरूलाई पनि लिनु भनेर होइन केटीहरूलाई त अब कसैको कसको चाहिन्छ मेकअप आउँछ अनि कसैलाई धेरै चाहिन्छ नि त होइन ट्राभलहरू गर्दा के गर्दा यो त यति कम्फोर्टेबल छ यस्तो राम्रो लागेको होइन मन पर्यो भनेर चाहिन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला तर अति नै राम्रो एकदमै त्यो वासेबल पनि हो होइन ब्याङबुङ भयो भरको पहिला त मेरो मेकअपको सामानहरू त्यो प्रडक्टहरू नअटेर नि होइन कहिले कहिले झोलामा पनि हालेर हिँड्थेँ कि अहिले त पर्दैन अनि यहीँ रेडी सबै सबै रेडी छ है अटो बोलाएको थियो कि अटो त फेरि कहाँ जाने हुनुभयो अरे अनि त्यस पछाडि बाबाले नै पुऱ्याइदिँदै हुन्छ टिकटक बनाउनुको लागि लुगा फेरेर बस्नु भएको होला कोही कोही चाहिँ हो म सुरुङ्गा जाने गफ हान्नुहुन्छ माई मम्मी गाइस मम्मी यता निस्किनुहोस् न फेरि फर्केर आएको हेट फेरि चार्जर हेर्नु न त्यो टाउकै ल्याइदिनुहोस् न त्यो उयोमा टिभीको साइडमा मम्मी बाबाले गाडी बन्द रहेछ अरे बाबा त कस्तो ढाट्नुहुन्छ क्या सिरियस भएर पो त यस्तै उस्तै मान्छेलाई त बेची खाइदिनुहुन्छ बाबाले त गफले नै अँ हजुर यहाँ ब्यागमा हालिदिनुहोस् न प्लिज कहिले आउँछुस् भनेर सोध्ने नि होइन नि यहाँभित्र छ फेरि ब्याग अर्को फेरि अँ यहीँभित्र हालिदिनु हुँदैन फेरि ब्याग अरूलाई दिइपठाउनु अनि आफ्नो ब्यागको गर्नु छैन भन्नु न हौ त्यो पहिला हेर्नु पो पर्छ घडी पनि बिर्सेछु अब त्यो कहाँभित्र छ हुन्छ आफ्नो तर घडी त म घडी डोरीले बान्नु पर्ने हुन्छ म राख्छु अस्ति पनि ब्याग एक्सचेन्ज भएर जाउँ न बाबा यो ब्याग त एक्सचेन्ज हुँदैन हौ यो त राम्रो खालको अस्तिकोवाला चाहिँ सेम कतिले बोक्नुहुन्थ्यो क्या त्यो पनि राम्रो खालको नि फेरि सस्तो राम्रो भर पर्दो तर कति सिमिलर क्या सबले बोक्नुहुने त्यही भएर मेरो ब्याग एक्सचेन्ज भएको थियो आज त हुँदैन फर्स्ट टाइम यहाँ बस बिसाउने ठाउँमा कुर्नुपर्ने भयो यो विराटनगर जाने रहेछ कि धरान जाने बसै आएको छैन ला कहाँ राख्नु हौ हुन्छ धरान जाने त हो धरान जाने त भनेर पछाडि जानुपर्ने रहेछ किन भन्दाखेरि त्यतिको त्यत्रो हिँड्नु धरान जाने खोइ त हौ अरू बेला त अम्ब खोज्दा मार हुन्थ्यो आज त बसै छैन त हौ कसम भनेको अरू बेला त बफ्रे बस नहुँदा त अलिकति परै रोक्ने रहेछ मेरो धरान धरान जाने त हो धरान जाने त हौ आज चाहिँ म मेरो ब्यागलाई आफूसँग सिट मुरिराख्छु अस्ति जस्तो फेरि एक्सचेन्ज हुन्छ दमक मात्र दमक मात्र आइपुग्दैछु कि क्या भोक लाग्यो कुरकुरे किन्नु पर्यो कुरकुरे पनि किने कि अनि फेरि अङ्गुर हेरेको अङ्गुर पनि खानु पर्यो यहाँ धोदिँदै हुनुहुन्छ अब बसमा खाँदै खाँदै जान्छु अब बस ए
मेरो सामानहरु त जान्छ बस नम्बर याद गरिराख्छु यार अंगुर त खानु मात्र मिठो अंगुर मिठो के साह्रो पाकेको तर सो एक्सपेन्सिभ हो त गर्मीमा रोक्दै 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 लाने त हो सरर जाने त हैन अंगुर खाइ जान्छु गर्मी त लास्टे आज बेसी कम्प्लेन गर्दिन भनेर कन्ट्रोल गरेर बसेको सबै मान्छेको मुखबाट कति गर्मी कति गर्मी गर्मीमा कति रोकेको मात्र भनिराख्नु भएको छ म चाहिँ कम्प्लेन नगरी बसेको त्योवाला कलर ग्रेप्सको कि भित्र यत्रो त दाना हुँदो रहेछ हौ मैले ब्ल्याक कलरको र त्यो ग्रिन कलरको मात्रै खाएको थिएँ यो पिङ्क पिङ्क कलरको खाएको थिइनँ मैले अहिले त हामी उर्लाबारी आइपुग्यौँ कि अनि मेरो उर्लाबारी अनि ग्रेप्स पनि सक्यो अब के खान्छु भन्दाखेरि आधी पावा ग्रेप्स त आधा मिनटमै च्याट अरे क्या ग्रेन्ट खान्छु यस्तोहरू नखाएको तर कति भयो कि आजकल सक्दिनँ पहिला जस्तो खानु काने पोखरी पुग्यौँ कि अब अझै राम्रो लाग्छ आम्मा बापेर मर्नु आँट्यो गर्मीले आज त कम्प्लेन नगरौँ भनेको तर नभनेको न बस्नै सकिनँ यो चाहिँ मेरो लाइफ सेभर हो यार त्यो गर्मीमा पनि चिसो पानी खान्न नि म एकैचोटि नै होइन त्यो अघि काने पोखरीदेखि नि अलिकति यतादेखि निदाएछु होइन यस्तो डेन्जर निदाएछु यस्तो डेन्जर निदाएछु बिउजेको त नि कस्तो पानी पर्नु आँटेको हो अनि पुरा चट्याङहरू नि परिरहेको होइन अनि क्या पानी पर्नु आँटेको छ तर म अब पुग्न लागेँ पानी चाहिँ नपरोस् किन भन्दाखेरि मैले छाता पनि ल्याएको छैन हो अनि सामानहरू पनि यताउता हुन्छ नि त अनि मैले के कस्तो मजाले निदाएछु निदाएछु मलाई कहाँबाट कहाँ आएको छ हो क्या छिटो आइपुग्यो यार भन्ने जस्तो लागिरहेको छ त्यो निदाएर क्या सी गाइज भाने चोकमा आइपुगेँ यहाँ छक्कसँगले क्लक टावर देख्ने बित्तिकै थाहा भइसक्नु होला म धरान आइपुगेँ ठिकै छ अनि नानाले चाहिँ यहाँ पर्खिराख्नु भएको छ अरे कि म त्यहीँ जान्छु सिक्दै कस्तो शीतल भइदिएको त हो नि अम्बु अघि त क्या थियो अनि फेरि यहाँ भान्चोकदेखि कि सिटीमा जाउँ भनेको यहाँ हेर्नु न म यसरी ब्याग झुन्ड्याएर गइरहेको छु किनभने यहीँ नजिकैको क्याफेमा छ अरे कि त्यही भएर ल साथीहरू धरान आउनु सक्छ स्कुटीमा जाँदैछु म नानासँग अहिले हामी जाँदैछौँ धरान नमस्ते मुमा अघि आएर पनि हामी टक्क तिनजना दिदी बहिनी गफ गऱ्यौँ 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 होइन अनि फेरि फ्रेस भएर चाहिँ मेकअप हल्का गरेर चाहिँ हल्का नै गरेँ साँच्चीकै आज त मैले लाइनरहरू पनि केही लाग्छ नि यत्तिकै होइन डिनर गर्नु जानु लागेको किन भन्दाखेरि यो म्यान्डेटरी नै हो क्या धरान आइसके पछाडि टक्कसँगले बसमा झुसुङ भुसुङ भएर आयो अनि टक्कसँगले रेडी भएर बाहिर निस्क्यो निस्क्यो सधैँ पनि म प्रायः धरान आइपुगे पछाडि त्यसरी नै गरिरहेको हुन्छु हजुरले देखिसक्नु भएको छ होला है अनि त्यस पछाडि अनि हजुरलाई कतिलाई थाहा छ रिस्ता एली पनि अनि यहाँ धरानै बस्दैछ नि त तिनीहरू रुम लिएर तिनीहरूको क्लासेसहरू भइरहेको छ अनि तिनीहरूलाई पनि बोलाएको अनि हामी पाँचजना चाहिँ अब डिनर गर्न जान्छौँ कहाँ जान्छौँ के गर्छौँ हेर्दै गर्नु होला अनि रिस्ताहरू अघि पुगिसक्यो छिटो आउनु हामीलाई चाहिँ छिटो बोलाएर तिमीहरू चाहिँ ढिलो गर्ने भनेर भन्दै थियो अब गएको ल नाला चाहिँ यहाँ पैसा कति आज खर्च गरौँ हेर्दैछ अनि मेरो भ्लगर बहिनी यता हेम्मा फेरि यत्तिको चाहिँ बोक्नुपर्छ है पावर ब्याङ्कहरू नानाको हातमा के फेरि ब्यागमा हाल न अब हामी यहाँ आइपुगेको छौँ होइन एली र रिस्ता चाहिँ फेरि पनि कल गरेँ आउँदाखेरि सुन ल पैसा फिर्ता लिँदैछु है साथीहरू पक्नुहोस् है आज त फोटो खिच्नुपर्छ होला हौ मेरो बहिनी सिम्पल देख्नु भएको छ मेरो राम्री बहिनी हिँड न हौ तिमी चाहिँ आम्मामामामामा फेरि मोडलहरूको पारै बेग्लै हो कहाँ बसेको छ हौ तिनीहरू माथि तिमी
नानाको बहिनी हो नि त होइन अनि के खाम के खाम के खाम भइरहेको छ सुरुमा मैले देखेँ पोर्क आइटम्स पोर्क डामेको पोर्क सादेको पोर्क चिल्ली ओ तिमी पोर्क खान्छौ ओ तिमी त कस्तो नबोल्ने भएछौ डेली किन के भयो फेरि मेरो साथीहरू त के खाने हौ हेर न मेन्यू लास्टमा चाहिँ मेन्यू हेऱ्यो हेऱ्यो हेरे नेपाली हो नि भनेर मोमो भन्दै हो त त्यस्तो त हुन्छ त म त नयाँ रेस्टुरेन्टहरूतिर जान्छु अनि त्यो फुडहरूको नाम थाहा हुँदैन नि अब कहिले चाहेको पनि हुँदैन भरे वाथेट भएन भने पैसा वेस्ट मात्रै हुन्छ जस्तो लाग्छ अनि लास्टमा मोमो भन्यो क्या आज तपाईँ आएर आमै आएको जस्तो फिल भइरहेको छ कसम कसम मैले मेरो केटीहरूलाई यस्तो भनेको बल्ला चिडिक्क परेर निस्केको मेरो दिदी आउँदैछ कहीँ लान्छ भने केही नभन्छ त्यस्तै भनिदिन्छ कस्तो हुन्छ नि मजा आउँछ कस्तो राम्रो छ सबैजना होइन तर म चाहिँ त्यो भित्र बस्ने बानी नभएर फ्रस्ट्रेट हिजो त मैले यसो सोचेको उसलाई मैले भने म त भोलि जान्छु होला हौ घर त्यस्तोहरू भन्दै भनेको त्यही त अन्त मम्मी र बाबाले टिभीमा तेरो भ्लग पुरा हेरिराख्नु भएको हुन्छ अहिले त राम्रो हुँदैछ नि त तेरो त अझै भ्लगहरू पनि कन्टिन्यू म यसलाई सम्झाउँदा सम्झाउँदा भन्दा भन्दा ढोक्नु मात्र सक्दिनँ थियो म त रिस पो उठ्थ्यो कन्टिन्यू त हुनैपर्छ अब आज बनाइस् आज पनि अलिअलि बनाउँदैछ होला अनि फेरि म्याडमको चाहिँ तिम्रो क्लास कस्तो हुँदैछ म फर्किनु फर्किने बेलामा एक दिन तिमीहरूकोमा एउटा मात्र भेट्छ दुईजना बसेको नि त रुममा अनि एउटा बेड टक्कसँग जिस्केको है तर हाम्रोमा कतिवटा बेड छ फेसियलको बेड छ मेनिकेयरको बेड छ जिस्केको हौ यसलाई जिस्काएको कि यिनीहरूको छ मैले जिस्काइदिएको म नानाहरूकोमै बस्छु नि त मेरो कजिनहरूकोमा सधैँ पनि अनि यिनीहरूलाई आज भेटेँ अनि म आउँदाखेरि आमै आएको जस्तो लाग्यो अरे पुरै आमा आएको जस्तो लाग्यो नरु न त अनि कस्तो त रुनु आँटिस् त अनि कसो रुनु आँटेको जस्तो क्या कसो त सुरुमा फेस हेर्दाखेरि नै त अरू बेला त जली रिस्ता हुन्छ नि त्यो नै त्यो ग्लो नै छैन क्या साँच्चीमै त्यो स्किन पनि ग्लो पनि साँच्चीमै गरेको छैन त्यो रियलवाला पनि ग्लो पनि छैन क्या म त कि यो फ्रस्ट्रेट भएको देखेर बेला बेला घर पठाइदिउँ कि क्या हो जस्तो लाग्छ बित्थामा बोलाइदिन्छु अब घरबाट टाढा त्यो बानी छैन नि त बानी गर्नुपर्छ क्या भोलिको दिनमा कहाँ पुग्नुपर्छ कस्तो काम गर्नुपर्छ कस्तो सिचुएसनमा बस्नुपर्छ कहाँ अब त्यो ठुलो भइसक्यो मम्मी बाबासँग मात्रै बसिरहेको त हुँदैन नि त अनि अहिले यिनीहरूले क्लास लिँदैछ तिमीहरूले भ्लगमा भनेको छ है म फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि 7 महिना बसेँ होइन अनि 44 केजी भएर फर्केँ तर दिदीले जहाँ घर त सक्दैनस् यहाँ बस्नु भनेर नि पठाइदेऊ अनि घर आएर फेरि मोटाउनु थाल्यो यसो भन्नु तर दुब्लाको देखिरहेको छ क्या मैले अब कति दिनमा त्यसरी देखेँ भिडियो कलमा त देखेको याद हुँदैन 12 बजे रातिको 12 बजे त्यही त तर 12 बजीतिर गर्छस् नि त वर्कआउट त अनि टाइम के गर्नु भनेर गर्नै पर्ने तर दुब्लाको छ अस्ति भन्दा अब मतलब रियलमा त्यस्तो देखिन्छ अलिअलि आएको छ अरू बेलाको छैन कुन टोनर युज गरेको अर्कै युज गर्नु नि अन्त टोनर त राम्रै गर न टोनर युज गर न राम्रो ल हाम्रो फर्स्ट अर्डर चाहिँ आयो 2 पिस ओइ बोसै बोसो मात्रै देखेँ हौ म त खाँदिनँ खाऊ यो म उयो चाहिँ खान्छु अघि त खाँदिनँ भनेको थिएँ कि गाइस तर मिठो रहेछ फेरि अनि अर्को अर्डर गरेको होइन यहाँ खानुहोस् गाइस अनि यहाँ छ अर्को अर्डर अनि अर्को अर्डर यहाँ छ हाम्रो लेट्स इन्जोय द फुड अर्को पनि म खिच्दिनँ आज फोटो फिस चिल्ली ए फिस चिल्ली हो नखाउ न अर्को लेखाउ न अर्को उयो हो नि त अर्को मिठो मिठो आज मजा आयो खुसी लाग्यो खुसी त हुनु पऱ्यो नि होइन साथी मिठो लाग्यो नि
अब हाम्रो डिनर भनेको यही हो कि घर गएर केही खाने हो कि त्यो मलाई खाऊ न मलाई खाऊ मलाई म मिठो छु हौ कस्तो मिठो छैनौ भनेको अच्छा म मिठो छुइनँ भन्छ तैँले त मलाई थाहा मिठो छुइनँ भन्छ मिठो म मिठो छुइनँ उसले त छैन भन्छ फेरि अब के गर्नु यस्तै छ फेरि फेरि हराउन है के साह्रो नक्कली गाइस साँच्ची मैले भन्नै बिर्सेको जति पनि मेरो प्यारी प्यारी बहिनीहरू मेरो जो पनि भाइहरू हुन्छ नि होइन सब सिङ्गल तेरो ठाउँको सिङ्गल मेरो सागरिका बहिनीको पनि च्यानल छ होइन उसले पनि भर्खर भर्खर स्टार्ट गरेको उसले अब सधैँ त गर्दैन तिम्रो त पछि पख न तिमीले हाल न भिडियो अनि त्यस पछाडि उसले पनि गर्छ होइन अनि त्यस पछाडि अब यस्तो त हो नि म जहिले पनि भनिरहेको छ आफ्नो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ अगाडि बढ्नुपर्छ होइन उसको च्यानल पनि सब्सक्राइब गरिदिनु होला है धेरै धेरै एकदम माया फेरि हाम्रो नानाको इङ्गेजमेन्ट भ्लग पनि छ है हेरेर जानु नि फेरि मोडेल नानाको हेर्नु होला होइन सब्सक्राइब गरिदिनु होला म लिङ्क चाहिँ नि डिस्क्रिप्सनमा राखिदिन्छु ल चेक गर्नै पर्ने हुन्छ मेरो प्यारो प्यारो मान्छेहरूले त तर जसरी पनि एकदम जेन्युन सपोर्ट गर्नुहुन्छ नि आइहाल्नुहुन्छ स्योर अहिले लजाएर त हुँदैन त अन्त यसरी घर त अनि कहाँ के अरे यो स्माइलको लागि भए पनि च्यानल चेक गर्ने अबे अनि आफ्नो भ्लगमा त फेरि यसरी हाँस्दैन नि उता म हाँसेको छु नि थर्ड भ्लगमा होइन आफ्नो सर अलिकति कम्फोर्टेबल हुँदै जान्छ नि त नि त्यही भएर अब यहाँबाट चाहिँ निस्कौँ होला है हामी म त गरिदिइहाल्छु नाचौँ कस्तो गरिदिइहाल्छु कस्तो रे कस्तो रे गरिदिइहाल्छु तेरा त हिरोइनहरू अलिकति बिस्तारै बिस्तारै आऊ है लड्दैन फेरि ओइ पानी परेको बाहिर अम्बो अन्त पानी परिरहेछ त सिस्टर ए होइन म रहेछ फेरि हेर हेर कटिभरि सिस्टर बाई बाई सी यु टुमोरो भोलि म आउँछु मेकअप गर्नुको लागि यसो गरौँ न हौ बरु के अरे भाँचो छ घुमेर जाऊ हेरे नि त फेरि होस् साथीहरू भिडियो कन्टिन्यू गर्दैछु बेलुका आयौँ मोऱ्यौँ होइन अनि त्यस पछाडि अहिले उठेर फ्रेस भएर बाहिर एकछिन निक्लिनु आँटेको किन भन्दाखेरि नि होइन म धरान चाहिँ फङ्सनको लागि आएको हो नि त अनि त्यस पछाडि मैले यसपालि त्यो सपिङ नत्र भए त केही फङ्सनमा जानु अगाडि के साडी किनेको कुर्ता किनेको सबै भिडियोहरू गरिरहेको हुन्थ्यो नि त नि यसपालि गरिनँ किन भन्दाखेरि मसँग अलरेडी थियो अस्ति नै मैले त्यो बिहेमा आउँदाखेरि मेरो लुगा एक्सचेन्ज भएको थियो नि मतलब ब्याग एक्सचेन्ज भएको थियो नि अनि त्यस पछाडि मैले त्यो मेहन्दीको लागि किनेको लुगा मैले लगाएकै छैन अनि त्यो पनि त्यत्तिकै थियो अनि एक दिनको लागि किन त्यो लुगा किनिबस्नु कि होइन मैले त्यही लाउनु आँटेको छु तर फिटिङ गरेको छुइनँ क्या यो रेडिमेड किनेको थिएँ नि त अनि अहिले नानासँग फिटिङ गर्नु जानु आँटेको ल अर्को कुरा चाहिँ मैले मेरो चुराहरू अन्त यो इयररिङहरू पनि झुम्काहरू पनि सबै थियो कि ल्याउनु बिर्सेछु यही कलरसँग कस्तो मिल्ने किनेको थिएँ ध्यान कहाँ ध्यान अङ्कल कतिको खाली हुनुहुन्छ खाली खाली नै यो अलिकति फिटिङ गर्नु थियो चेन लगाएर अनि हेरिदिनुहोस् न त्यसो लुगाहरू टक्क जिउमा टक्क फिटिङ त्यस्तो अब सबै फिटिङ होइन कि तर यस्तो कुर्ताहरू चाहिँ अलिकति ठिक जिउमा बसेको मनपर्छ क्या यहाँ भएन कि गाइस अर्को टेलर जाँदैछौँ क्या हामी मजाले रस हुन्छ यसरी आजको इभेन्ट छ भने आज बेलुका राति ब्लाउज सिलाएर हुन्छु बिहान गरिरहेको हुन्छु कि ओके तर पनि लास्टमा म जसरी पनि म्यानेज गरिरहेको हुन्छु नि एकछिनमा जानुपर्ने चाहिँ एक दुई घन्टा पछाडि अहिले ऊ फिटिङ गर्नु कुदिरहेको छु हामी यो धरानको यो सब्जी बजार हो नाना यता के हो सब्जी मन्डी साइडबाट जाँदैछौँ होइन धरान त कति शीतल छ भगवान् मतलब अलिअलि त यताको मान्छेहरूले गर्मी नै होला भन्नुहुन्छ होला कि तर झापाको कम्पेयर गर्दाखेरि त झापासँग कम्पेयर गर्दा त यो पोको त नाना एकछिन कति शीतल क्या आनन्द भइरहेछ हिजो आउनु वा मेरो फेभरेट करेला कस्तो दामी देखेको क्या दामी हरि यो परियो सब्जीहरू क्या अहिले चाहिँ हामी चुरा किन्नु जाँदैछौँ है छ्या घरमा त थियो नि के गर्नु हौ छ्या त्यही अर्को किन्नु मात्रै पर्दैछ ल मेरो फिटिङ पनि भयो कुर्ता मजाको भएको छ होइन लगाएर जान्छु फङ्सनमा कस्तो देख्ने हो कुन्नी तर जस्तो जे भए पनि आफू कन्फिडेन्ट भएर जे लाएर जाँदा हुन्छ भन्ने अब लुङ्गी चाहिँ लाएर जाँदिनँ कुर्तै हो होइन मेरो फिटिङ पनि मजाले कस्तो मजाले गरिदिनु भएको हौ
त्यो कुन लाइन हो हामीले फिटिङ गरेको छौँ? सब्जी मन्डी, सब्जी मन्डीतिर हौ। यत्तिको शीतल भयो त म त म घर आएर होइन माम खानु आँटेको अनि देख्नुभयो नि म कस्तो अघि अघिकै कुरा रिपिट गर्छु होइन कस्तो रसमा हुन्छु। अब म एक घन्टा दुई घन्टामा जानुपर्ने मेरो बिहाइन्ड द सिन चाहिँ खुब गर्नु मनपर्छ है तिमीलाई। एक घन्टा दुई घन्टामा अब मेकअप सेकअप गरेर रेडी भएर जानुपर्ने छ होइन अनि अहिले हो कुर्ता बनाउनु कुदिरहेको छु तर नि बनाइदिनु भयो त मलाई नि पापड त्यस्तो पापड गर्नु होइन म यो प्राउन गर्लो कस्तो मनपर्छ मुमाले खाना बनाएर राखिदिनु भएको थियो हामी बिहान उठ्दाखेरि त बनाइ पो सक्नु भएको थियो। अब खाना साना खाने होइन अनि त्यस पछाडि अब के को लागि धरना आयो भन्ने पनि हुन्छ नि त त्यही भएर पनि के हिजो मैले केही भनेको थिइनँ नि त अगाडिको भिडियोमा अगाडि गर्दाखेरि होइन म भोलि बिहान कन्टिन्यू गर्छु अनि के को लागि आएको भनेर नि भन्छु भनेर मैले सोचेको थिएँ क्या। फङ्सन एउटा फङ्सन अटेन्ड गर्नु छ अनि त्यो चाहिँ भोलिको भ्लगमा एड गरेर म अर्कोमा जान्छु ओर्छु त्यस पछाडि त्यसमा सबै देखाउँछु हुन्छ हुन्छ भन्नुहोस् न हौ गाइजो हुन्छ भन्नुहोस् न न हुन्छ भन त खाना खाँदाखेरि तारक मेहताको उल्टा चस्मा हेरेन भने त फेरि टट्टी पनि आउँदैन नि। खाना पनि मिठो गरेर मजाले खाइसक्यो होइन मुमाले मिठो पकाउनु भएको थियो जहिले पनि मुमाले त मिठो पकाउनुहुन्छ है। मुमालाई साँच्ची मैले भिडियोमा देखाएको छुइनँ तल काम गर्दै हुन्छ कि नेक्स्ट भिडियोमा हुनुहुन्छ नि पहिला पहिला त तर देख्नु पनि भएको छ कातारा नआउँदाखेरि नि। अनि यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब फेरि रेडी भएर ओरेर कसरी रेडी भएर जानुपर्नेछ कता हो के हो त्यो सबै नेक्स्ट भिडियोमा हेर्नु होला अनि अहिलेसम्म हेरेर इन्जोय गरिदिनु भयो होला अनि मन पऱ्यो भने डोन्ट फर्गेट टु लाइक शेयर अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड एज अलवेज मस्त मोला जे होला होला।